दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली फेरिएसँगै प्रचण्ड नेतृत्वको सरकार पनि धरापमा पर्ने देखिएको छ। केही दिन अगाडिसम्म सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नरहेको र उनी दोषी देखिने कुनै तथ्य र प्रमाणहरू नभएको भन्दै रविको बचाउ गर्दै आएका ओलीको एकाएक बोली फेरिएको हो। प्रहरीले अदालतमा बुझाएको प्रतिवेदनमा रवि लामिछाने दोषी देखिएपछि ओलीको बोली फेरिएको हो। ओलीको फेरिएको बोलीले रवि लामिछानेलाई तनाव थपिएको छ भने अघिल्लो कार्यकालमा 32 दिनमै पदमुक्त भएका उनलाई फेरि पुरानै नियति दोहोरिन्छ कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। प्रहरी अनुसन्धानले नै रविलाई दोषी देखाएपछि प्रचण्ड नेतृत्वको सरकारको आयुबारे पनि आशंका व्यक्त गर्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको मकसद नै रवि लामिछानेको विषयलाई लिएर प्रचण्ड नेतृत्वको सरकार ढलाउने रहेकोमा अब भने सत्ता घटक दलका नेताहरूले पनि प्रचण्ड नेतृत्वको सरकार असुरक्षित बनेको आकलन गरेका छन्। केही दिन अगाडिसम्म रवि लामिछानेको बचाउ गरिरहेका केपी शर्मा ओलीले हिजो रवि लामिछानेकै अगाडि रविलाई नै लक्षित गर्दै सहकारीको विषय तत्काल समाधान गर्नुपर्ने र सहकारी ठग्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका थिए। गृह जिल्ला झापाबाट काठमाडौँ फर्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिधै सिंहदरबार पुगेका ओलीले रविको विषयमा अविलम्ब सत्य तथ्य छानबिन गर्न प्रचण्डलाई दबाव समेत दिएको स्रोतको दावी छ। प्रचण्ड ओली सिंहदरबारमा गोप्य छलफल गरिरहेकै बेला गृहमन्त्री रवि लामिछाने पनि सुटुक्क प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। प्रधानमन्त्री कार्यालयबाट निस्कने क्रममा रविले सत्ता गठबन्धनमा कुनै समस्या नरहेको समेत जिकिर गरेका थिए, तर सहकारी प्रकरणबाट सजिलै उन्मुक्ति नपाउने भएपछि रवि लामिछाने सरकार छाड्ने मनसायमा रहेको समेत कतिपयको आकलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन, लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने, यो आदेश हो। रवि लामिछाने सरकारबाट बाहिरिएमा प्रचण्ड नेतृत्वको सरकार पनि सङ्कटमा पर्ने भएको छ। यो सँगै प्रदेश सरकार निर्माणमा गठबन्धनमा देखिएको मतभेदले पनि प्रचण्ड सरकार दरापमा छ। सत्ता गठबन्धनमा रहेको माधव कुमार नेतृत्वको नेकपा एसले सरकारलाई चुनौती दिइरहेका बेला प्रमुख सत्ता गठबन्धन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट समेत सरकारको आयुबारे आशंका प्रकट हुन थालेको छ। केही समय यता राजनैतिक वृत्तमा देखिएका घटनाक्रमहरूलाई निहाल्ने हो भने फेरि नेपाली राजनीतिमा अर्को उथलपुथल हुने देखिएको छ। तर अब हुने उथलपुथल भने प्रधानमन्त्री प्रचण्डले नभई काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने देखिएको छ। हिजो मंगलबार मात्रै गृह जिल्ला झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सत्ता समीकरण ढाल्न षड्यन्त्र भइरहेको र अहिलेको समीकरण भत्किहालेमा पनि अप्ठ्यारो नमान्न नेता कार्यकर्ताहरूलाई भनेका थिए। अहिलेको सत्ता गठबन्धन भत्काउन देशी विदेशी शक्तिहरू परिचालित बनेको पनि उनको जिकिर थियो। यता सहकारी ठगी विवादमा मुसेका गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासुवाका सभापति रवि लामिछानेबारे एमालेको फेरिएको बोली पनि निकै अर्थपूर्ण रहेको छ। गत फागुन 21 गते एमाले माओवादी केन्द्र रासुवा सहितको नयाँ गठबन्धन बनेपछि रासुवाका नेताहरू भन्दा पनि अघि बढेर एमालेका नेताहरूले रवि लामिछानेको बचाव गर्दै आइरहेका थिए। तर बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको आरोपमा रवि लामिछानेले सो सहकारीबाट 2 करोड लिएको तथ्य प्रमाण देखे पनि प्रतिवादी नबनाइएकोमा चौतर्फी प्रश्न उठेका बेला एमालेको पनि बोली फेरिएको देखिएको हो। नयाँ गठबन्धन बनेर लामिछाने गृहमन्त्री भएपछि विपक्षी काङ्ग्रेसले निष्पक्ष छानबिनका लागि संसदीय समिति गठनको माग गरेको छ। आफ्नो उक्त मागमा काङ्ग्रेसले संसद नै अवरुद्ध पारेपछि एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित भएका थिए। लामिछानेमाथि छानबिनको माग राखेर काङ्ग्रेसले सत्ताबाट बाहिरिनु पर्दाको पीडा बोकेको ओलीको तर्क थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले र रासुवाको संयुक्त बैठक बोलाएर संसदको अवरोध निकास खोज्ने प्रयास गर्दा ओली संसदीय छानबिन समितिको विपक्ष कडा रूपमै प्रस्तुत हुँदा छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। लामिछानेलाई काङ्ग्रेसले बदनाम गर्न खोजेको भन्दै ओलीले उनी निर्दोष रहेको ठोकुवा गरेका थिए। सत्ता समीकरणमा लामिछानेले साथ नदिएपछि उनलाई बदनाम गरी फसाउने काममा काङ्ग्रेस लागेको ओलीको आरोप थियो। पछिल्लो समय हरेक सार्वजनिक मञ्चहरूमा गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिने केपी ओली हिजो मङ्गलबार भने रविमाथि खनिएका थिए। उनले केही सहकारीहरूले राम्रो काम गरे पनि केही मान्छेहरूले सहकारीलाई ठगी खाने ठाउँ बनाएको टिप्पणी गरेका थिए।
यही बीच में एमाले प्रमुख सचेतक महेश बर्तौलाले लामिछानेमाथि राजनीतिक आवरणमा डाकछोप गर्न नहुने पक्षमा पार्टी उभिएको बताएका छन्। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछाने एकपछि अर्को विवादमा तानिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले पनि गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने र वास्तविकता बाहिर ल्याउनुपर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा जोसुकै संलग्न भए पनि कारवाहीको दायरामा आउनुपर्ने उनको भनाइ छ। गृहमन्त्री लामिछानेको बदमासी र बदमासीको भारी एमाले नबोक्ने समेत उनले बताएका थिए। लामिछानेबारे एमालेका नेताहरूको फेरिएको बोलीलाई काङ्ग्रेसले चासोका साथ निहालिरहेको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार निर्माणमा देखिएको विश्वासको सङ्कट र गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणले गठबन्धन धेरै लामो नटिक्ने काङ्ग्रेसको बुझाइ छ। यस्तै काङ्ग्रेसले लामिछानेले राजीनामा दिनुपर्ने माग समेत यथावत राख्दै आएको छ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माका अनुसार नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच नियमित रूपमा संवाद भइरहेको छ। दर्शक महानुभावहरू, सत्ता घटक दलका शीर्ष नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडिसम्म रविको बचाउ गर्दै आए पनि यति बेला केपी शर्मा ओलीको बोली भने फेरिएको छ। तर प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेमाथि कस्तो एक्सन लिन्छन् त्यो भने हेर्न बाँकी रहेको छ। तर्कमा आउनुहुन्न, डिपी जिद्दीमा जानुहुन्छ, त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुहुन्छ। मैले देखेँ त्यसमा आवेश उत्तेजनाको काम छ। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइरहेको छ नि, जनतालाई त्यति साह्रो परेको छ नि जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको, त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्ड भने आफ्नो सत्ता जोगाउनको लागि रवि लामिछानेलाई कुनै किसिमको पनि कारवाही गर्ने पक्षमा नरहेको देखिएको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने रवि लामिछानेलाई कारवाही गर्नको लागि प्रचण्डलाई समेत निरन्तर दबाब दिइरहेको समाचारहरू बाहिरिन थालेको छ। सत्ता बाहिर बस्नुपर्दा छटपटाइरहेको नेपाली काङ्ग्रेसलाई भने हरेक कुराहरू आफूले चाहे जस्तै हुँदै गइरहेको छ र अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकारीमा सरकार बन्ने कुरा धेरै टाढा नरहेको पनि शीर्ष नेताहरू बताउँछन्। मैले सुने हाम्रो महामन्त्रीले चाहिँ कैलालीमा गएर त्यही भन्नुभयो। अलिकति अगाडि सुने हाम्रो चाहिँ नेता डाक्टर शेखर कोइरालाले त्यही भन्नुभयो। शेरबहादुर दाइले नि सायद त्यो ट्राई गरिनुभएको होला। अनि मलाई के लाग्यो भने कमसेकम सबै नेताहरू मेरो बाटोमा मेरो पथमा आउन थाल्नुभएको छ, त्यसका निम्ति मैले धन्यवाद दिनुपर्छ। र अहिले पनि है यो नेचुरली जाओस् भन्नेमा छु। अहिले पनि काङ्ग्रेसले के गल्ती गर्नु हुँदैन भने यो फेरि के हुन्छ भने फेरि अर्को दुर्घटना हुनसक्छ। अब अहिले पनि काङ्ग्रेसले साना दलका नेताहरूलाई ल्याएर तिगडमबाजी गरेर होइन प्रचण्डको सरकार ढाल्ने र एउटा सानो दलको नेतालाई चाहिँ प्राइम मिनिस्टर अहिले दिइहाल्ने र घडाघुडुक पार्ने यो चक्करमा काङ्ग्रेस लाग्नु हुँदैन। काङ्ग्रेस त जिम्मेवार पार्टी हो नि त। हामी डेमोक्रेसीको रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने, होइन आम पब्लिकप्रति उत्तरदायी हुने, स्टेबल गभर्मेन्ट निर्माण गर्ने, इकोनोमिकल डेभलपमेन्ट गर्ने जिम्मा त काङ्ग्रेसको हातमा छ नि त। हामीले जिम्मेवार भएर अहिले हामीले आउँदो यो टर्म जति बाँकी छ एराउन्ड 3.5 वर्ष यो चाहिँ हामीले केपी ओलीसँग अथवा नेकपा एमालेसँग एउटा सहमति बनाएर हामीले चाहिँ यो टाइम फ्रेम चाहिँ डिभाइड गरेर एमालेसँगै सरकार बनाएर जानु उत्तम हुन्छ।